दर्शक नमस्ते नमस्ते है हाम्रो चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हैन हात जोडेर नमस्ते। अब एउटा थोरै कुरा गर्न मलाई थियो। यो मैले इन्डियन यो गान्डुहरूको कुरा धेरै सुने यार। यो खासा भन्छ साला, हामी खासाको मान्छे भन्छन्। अनि त्यो एउटा त्यो हेर्दाखेरि नै साला म त्यो भुक्ने कुत्ताको थोपडा हेर्ने बित्तिकै नै मेरो फ्युचर अफ हुन्छ कि हैन। अनि एउटा गान्डी आएको छ नि, एउटा त इन्डियन साले एउटा भालु, त्यो के अरे नयाँ दिल्लीमा छ भन्दै थियो, न्यू दिल्लीमा छ भन्दै थियो हैन। त्यो साला न्यू दिल्लीमा बसेर साला भालु काम गर्ने एउटा भालु आएर उफ्रिरहेको थियो, म सपोर्ट दिन्छु भन्दै थियो। अनि यहाँ हाम्रो नेपालीहरूलाई, हाम्रो नेपाललाई गाली गर्ने यो इन्डियन यो धोतीहरू किन चम्किएको हो हामीसँग यति धेरै? हामीसँग किन लड्नु खोजिरहेको छ यार हामीसँग, भन त ल। अनि हाम्रो यो सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म एउटा बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई होइन। प्लिज बरु मेरो यो भिडियो चाहिँ होइन, अनि म जुन कुरा गर्दैछु यो भिडियो चाहिँ त्यो साले बोकाहरूसँग पुगोस् र अनि त्यो पार्टीसँग पुगोस् है त। बरु सेयर गरिदिनुहोस्, बरु जति प्रायः साथीहरूले मेरो भिडियो सेयर गरिदिनुहुन्छ बरु मलाई आएर म्यासेज इनबक्समा आएर मलाई म्यासेज गर्नु होइन। बरु म तपाईँहरूलाई बरु यति सेयर गरिदिनु भएकोमा बरु म हजुरहरूलाई जस्ट एउटा मेरो तर्फबाट चाहिँ होइन, त्यो मैले कुनै काम लगाएर टिप्स दिएको त्यो होइन कि, एउटा राम्रो दिदीबहिनी दाजुभाइ सम्झेर गर्नेछु म हरेक कुराहरू है। म दिनेछु, बरु बक्स दिनेछु है एउटा। प्लिज यतिलाई चाहिँ मलाई यति एउटा हेल्प गरिदिनु होला। यदि गरिदिनु सक्नुहुन्छ भनेदेखि बरु मलाई होइन मेरो भिडियो प्लिज सेयर गरिदिनुहोस्। र म आज एउटा साला इन्डियन यो गान्डुहरू छ नि, यो साला यो खासा यो के भन्थ्यो यो कता बस्ने कुत्ता यो दार्जिलिङतिर बस्ने साला पाठीहरू होइन, धेरै भुकिरहेछ कि उनीहरू। उनीहरू भुके हामीले कुनै मतलब छैन यार होइन, कुनै मतलब छैन। गल्ती गर्छ त्यसकै देशको त्यो कुत्ता, त्यो साला मोदी होइन, त्यो साले मोदी आएर गल्ती गर्छ हाम्रो देशमा आएर। अनि हाम्रो नेपालीलाई भन्छ साला भाँडा माझेर खायो कि मागेर खायो, लुटेर खायो भन्छ होइन। यसको पोइन्ट टु पोइन्ट म तिमीहरूलाई त इन्डियनहरूलाई दिन्छु है। हामीलाई पनि हिन्दी बोल्न आउँछ होइन, हिन्दी बोल्न आयो भन्दैमा नि हामी जताभावी गर्दिनँ कि। आफ्नो भाषा संस्कृति नि म कहिले पनि बिर्सिनँ, चाहे म दुनियाँमा रमाओस्, चाहे म जुनसुकै कन्ट्रीमा बसोस् होइन। तर त्यो भाषा युज गरेर नि मेरो नेपाललाई र मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई कदापि, मेरो आमा कसम होइन, म छातीमा हात राखेर भन्छु होइन, झुट त्यो कुरा आफ्नो त्यो देशको कन्ट्रीमाको भाषा बोलेर आफ्नो देशलाई चाहिँ गाली चाहिँ कदापि पनि म गर्दिनँ है। र लिसन गाइस, बट त इन्डियनहरू सुन है एउटा कुरा, यो हिन्दी बोल्न आउनेहरू त त्यति धेरै छैन होइन। यो के भन्छ अरे साँच्ची के भन्थ्यो अरे, यो दार्जिलिङ अनि यो खासा शाखा के भन्थ्यो नि हामी, आसाम सरी है मैले भुलिदिएँ, आसामको रे। हामीलाई आज त आसामको होस् त या खासाको होस् त साले त जहाँसुकै होस् न, हामीलाई बाल भएन कि। ओइ पाण्डु पक तेरो फोटो म अहिले तलमा यो भिडियोमा अपलोड गरिदिन्छु होइन। सुन है, तैँले भन्थ्यो नि के अरे हामी त साला पुरा ओइ त के काम गर्छस् भन्नु, साला त्यही भाँडा मलेर नै तैँले आफ्नो पेट पालेको रहेछस् होइन। त भाँडा मलेर त आफ्नो पेट पालेको रहेछस्, अन्त किन बगबस गर्छ बहुत यार। तँलाई नेपाल मन पर्दैन भन्दै प्लिज नेपाली र नेपाली भाषा पनि नबोल होइन। तर इच्छा छैन भन्दै, मनै छैन भन्दै नेपाली भाषा नि नबोल, बुझिस्। नेपालीहरूसँग नि त त्यति धेरै त फ्रेन्डसिप नै नगर कि। त आसाम हो भने आसामै हामीलाई कुनै मतलबै भएन, हामीलाई नो प्रब्लम। त जस्तो कुत्ता कति आयो कति गयो हामीलाई होइन, मतलब होइन कुनै हामीले बिलिभ गर्नु नि छ नि। त जस्तो खुसीको फुस्काट पागल तिरो त्यो इन्डियामा छस्, एउटा कुरा भन्छ नि त इन्डियामा बसेछ नि, तिरो इन्डियामा पागलखाना धेरै छ, पागलहरू त जस्तो पागल धेरै रोडमै हिँड्छ। तर तिरो देशमा नि रन्डी खाना बढी छस्, बुझिस्, याद गर। त के भुक्छस् हामीसँग?
तेरो रन्डी खाने त साले उही कुत्ता त मासले यत्रो फुच्चे छ साले, यत्रो छ साले। एक बित्ता हाम्रो नेपालीले नाप्यो भने तेरो इन्डियाको साला चोरी चोरी काम गरेर दुई बित्ता नाप्छस् भनेदेखि हामीले हाम्रो नेपालीले एक कुरेत नापे त तेरो थोपडा यत्रो तेरो साले एक बित्ता छस्। कुरा गर्छस् साला 10 हातको। सुन हेर पाण्डु, त साला काम छैनस् त भन्छस् साला हामी नेपालीले आएर यो गर्यो त्यो। ओइ रन्डीको छोरा सुन न, तेरो त पुरा तैँले त झन् साला थाहा छ त्यो किचनमा बसेर पुरा यस्तो गऱ्यो, त्यो नासी बिरयानी पकाइरहेको देखिदियो मैले पनि है। अब तेरो इन्डियन भाषाले त यो नासी बिरयानी पनि भने हामीलाई पनि थाहा छ, हामी पनि इन्डिया नबसे पनि हामी पनि इन्डिया घुम्न गएको मान्छे हो होइन। तैँले धेरै भुकिस् त साले कुकुरको छोराले होइन। तर एउटा कुरा याद गर भाइ, बुझिस् त नेपाली होस् त 100% नेपाली होस्। तेरो साला त्यो पुर्खौली कता कता छ हामीलाई कुनै मतलब छैन। तर बाइचान्स त नेपाल आइस भने नि भाइ, तेरो छ नि महाकाली तेरो हात टाउको पुर्याउँछु नि, महाकाली होइन महाकाली तेरो टाउको छ भने नि थाहा छ, याद गर। महाकाली तेरो टाउको अनि तेरो के भन्छ नि कालो पानीसम्म चाहिँ तेरो इन्डियन आएर बसेछ नि, तेरो तैँले सपोर्ट गरे इन्डियनहरू तेरो जिउ चाहिँ त्यहाँ पुऱ्याएर राखिदिन्छु बुझिस्। तेरो टाउकोदेखि र तेरो सबै पाट हामी छुट्याइदिन्छु, मेचीदेखि महाकालीसम्म के तेरो त्यो शरीर टुक्रा पारिदिन्छ हामी, त्यतिसम्म लहर हामीसँग गर्ने पावर छ हामी बुझिस्। तेरो कन्ट्रीमा छ नि कस्तो साले थाहा छ, हिचाडा बढी छ। हाम्रो नेपाललाई हिचाडा भन्दै नि उही म्यासला फक यु इन्डियन साला, तेरो इज्जत छैनस् म्यासला। त इन्डियन भएर जिउनु भन्दा त बरु म्यासला यार, बरु म यो के रहेछ नि कोसीमा हाम फालेर मरिदिन्छु यार, कसम भनेको। इन्डियन भएर जिउनु भन्दा त साल म कोसीमा गएर हाम फालिदिन्छु। त साले भुक्छस् म्यासले पुरा किचनमा बसेर भाँडा मोलेछ। अनि एउटा कुरा त्यो रन्डी छ नि एउटा साला त्यो के अरे दार्जिलिङको, उही तैँले भन्दैछ नि मेरो आन्टीहरू नेपालमा छस् भने, त साला पनि त एउटा त साले कुत्ती केटी पनि है बुझिस्। त तेरो आमाले तल जन्म नेपालमा दिएको होस्, तेरो त बिहे गरेर त इन्डिया गएको होस्, त पनि त्यो खालको मान्छे हो। त इन्डियन गएर आई हेट नेपाली भन्छस्। यदि बाइचान्स त साले पाण्डुहरू नेपाल आइस भने नि होइन, त्यो दिन सम्झी कि म बाँच्छु भनेर सपना पनि नदेख त तिमीहरूले बुझिस्। म ग्यारेन्टी दिन्छु तिमीहरूलाई। हाम्रो नेपाललाई यार ग्यान्डे रे, हिचाडाको कन्ट्री रे, भिख पानी खाने देश रे, इन्डियन गोर्खाली रे। औ ब्रो तेरो भेजा त ठिक छ नि, तेरो कन्ट्रीमा थाहा छस् पागल खाने धेरै कमी छ। तेरो त जस्तो पागलहरू नि रोडमा चाल यहाँ यस्तो गरी हिँडिरहेको हुन्छ बुझिस् नि। आइज बरु हाम्रो साला पागल मान्छे हाम्रो देशमा सानो देश छ होइन, तर हाम्रो नेपालीको कस्तो मन छ याद छ तँलाई बुझिस्। एउटा हाम्रो कसैले दुःख पर्यो भने हामीलाई त्यो सिर्फ एउटा इन्फर्म भयो भने नि हामी नेपाललाई जो कोहीलाई पनि हामीले हेल्प गरेको हुन्छु बुझिस्। फेरि इन्डियाले गर्छ त सालातिर हात काटेर भाइ त्यस्तो माग्नु जा त ठुक्क त मान्छे त्यस्तो गर्छस्। त साले इन्डियनहरूको बानी त मलाई पनि राम्रोसँग थाहा छस्। इन्डियन भएर जिउनु भन्दा नि ओइ भाइ त्रिशुलीमा हाम फालेर मर्दिन्छ बुझिस्। आई हेट इन्डियन के भने थियो। अनि के अरे हामी छेत्रीको फुल पाउँ ओइ त इन्डियामा बसेर नि त्यो छेत्री पाउनु कुरा नगर के, तेरो देशमा मात्रै हो धेरै कुरा हुने। हाम्रो देशमा साला याचस् हो, हाम्रो देशमा धेरै छ जात जाति पनि हाम्रो देशमा छैन छ, तर पर्याय भने नि हाम्रो देशको दाजुभाइ दिदीबहिनी हामी सब नेपाली नि, कहिले पनि जाति हेरेर बस्दैन बुझिस्। तेरो याद राख। आसामको रे त आसामको होस् कि त खासाको होस् कि त चाइनाको होस् कि त पाकिस्तानको होस् कि त बङ्गलादेशको होस्, हाम्रो कुनै मतलब छैन। तर धेरै नबुक भाइ। ओइ त यदि आमाको दुध चुसेको छस् भनेदेखि होइन त त्यति बकवास गर्छस् भने आइज न ल।
तँलाई धेरै उसमा बोलाउँदैन यार, त सिर्फ बिहारमा आइज ल, बिहारसम्म आइज। तेरो गाउँ तेरो देश इन्डियनबाट त तेरो देशमै बसेर होइन, त सिर्फ बिहारसम्म आइज। तँलाई मेरो मोबाइल नम्बर चाहियो तँलाई, त्यो पनि म पठाइदिनु तयार छु। साला मधेसी कुत्ता। त साले इन्डियनहरूले नि हाम्रो देशले के भन्छ अरे, मागेर खायो अरे। ओए मागेर खाएको छुइनँ, तेरो देशमा काम गरिखाएको छु। तेरो देशमा नि, तेरो देशको मान्छे चाहिँ हाम्रो नेपालमा बुझिस्, बस पार्क, बस स्टप, सपिङ मल, मन्दिरको अगाडि, पिपल बोर्डको फेदमा बसेर माग्ने तिरै देशको मान्छे बढी छ हाम्रो देशमा, बुझिस्। जा एकचोटि पशुपतिमा गएर चेक गर साले। त आइस भने पशुपतिमा गएर हेर नयाँ साले कुत्ता, सब बिहारीहरू छ, खाना पराएको मुजीहरू। त के भुक्छस् साला। त रन्डीको छोरो कमसे करोडपति बाउको छोरो त हुँदै होइन है। तेरो थोप्राबाट नि कहिले पनि त्यो छोडेर त जस्तो पागललाई के भनेर नि होइन, त जस्तो भिख माग्ने हामी होइन कि। यदि हाम्रो ठाउँमा परिस् भने नि भाइ, तेरो साला नि तेरो अङ्ग फुटाइदिन्छौँ हामी। तेरो हड्डी नि माया कसम यार, यदि बाइचान्स हाम्रो हातमा परिस् भने नि। त्यो साउथ फिल्मको मुभी त सायद तैँले पनि हेरेको होला नि होइन, साउथ फिल्म त हेरेको होला नि। एक बक्सिङ खाँदा हस्पिटलमा गएर के अरे, हस्पिटलमा गएर त्यो एक्सरे गर्दाखेरि पनि त्यो हड्डीको के अरे कतिवटा पार्ट फुटेको छ नि, त्यो डक्टरले नै पत्ता लगाउँदैन नि। त्यस्तो बनाइन्छ तेरो हालत। त आइज न एकचोटि। के अरे हाम्रो साले नेपाली हिसाडेर के अरे, अनि त्यो अर्को साले गान्डी थियो नि हो, त हामीलाई हिन्दी आउँछ। त साले रन्डीको छोरा सिर्फ एउटा हिन्दी र इङ्ग्लिस बोल्न सक्छ। बोल हामीसँग कुन कन्ट्रीको हामीसँग भाषा बोल्न सक्छस्? कुन चाहिँ छ त हामीसँग? नेपाली हो भाइ, नेपाली कुनै सबै देशको भाषा। हामी नेपाली जति बोल्न सकेको भाषा नि साला कुनै कन्ट्रीको मान्छेले बोल्न सक्दैन, बुझिस्। हामी जान्छु अरू, हामी आफ्नो देशमा हो, हाम्रो देश गरिब छ, हामी अर्को देशमा गएर हामी कमाउँछु, आफ्नो फ्यामिली, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र होइन, हामी खुसी छु हामी, बुझिस्। तर तेरो देशमा बसेर त भिख मारेर खाने तेरो औकात जस्तो हाम्रो औकात छैन। हामी धेरै डिफेन्ड छु, बहुत 100मा 100% हामी डिफेन्ड छु हामी, बुझिस्। What this Nepal? You come with the Nepal for with the look. साला तँ के सम्झ हामीलाई तल जस्तो हिन्दी हामीले बोल्न आउँदैन साला। यदि हेर पाण्डु, त यदि बाइचान्स हाम्रो हातमा परिस् भने त्यो दिन सम्झी, तैँले हाम्रो नेपालीको हातमा तैँले यति गाली गरेछस् नि, तँलाई म राम्रो सल्लाह दिन्छु भाइ होइन, राम्रो सल्लाह दिन्छु। त चाँडै सुध्रिन्छस् भने सुध्री होइन। त साले खाते सुन एउटा कुरा, तँलाई म अब चाहिँ तँलाई म गाली हल्का दिन्छु होइन, त्यो पनि नरिस होइन। त खाते एउटा कुरा सुन, त इन्डियन हुँदै होइन, 100% इन्डियन होइन। त नयाँ साला भइस भने चाहिँ कतै नेपालको हो, तर कुन चाहिँ जिल्लाको मान्छे होस्, तेरो मान्छे हुनसक्छ त्यो के अरे त तेरो मान्छेहरू हुनसक्छ त्यो के अरे के भन्छ त्यो, अघि मैले पनि आसाममा हुनसक्छ होला होइन। नेपाली पुर्खाहरू धेरै छ नेपालमा नेपालीहरू। मेरो पनि मामाहरू मेरो मावली पनि सिक्किम हो होइन। आई हेट इन्डियन, बुझिस्। मेरो मावली सिक्किम हो, मलाई पनि थाहा छ। इन्डियनहरू मलाई मन पर्दैन, मेरो मामै मन पर्दैन मलाई, मेरो मावली मलाई मन पर्दैन। त साले कुत्ता के भुक्छ साएर उही भन् त। अनि त अर्को एउटा साले कुत्ती, ओए भाइ ये नेपाली लोग का मार के भगा दे। यदि बाइचान्स नेपालीलाई मार्ने सोच त कुरै छोड, बुझिस्। तँ जस्तो इन्डियन नि 10जना आयो भने हाम्रो एउटै नेपाली काफी छ, बुझिस्। यति कुरा याद राख। तेरो जस्तो त्यो बाख्रा दुध खाएर हुर्केको छोरा होइन हामी, त आमाको दुध खाएर हुर्केको छोरा हो, बुझिस्। यदि हामीले चाह्यो भने नि जस्तो इन्डियन जहाँ भने त्यही मारिदिन्छ हामी, नेपाली चाह्यो भने। त के बढी भुक्छस् साला। त पागल कुर्दी शीघ्र धम उडाइदिन्छु।
10 सालै खाते उही के बढी बुझ्छस् उही भन्न यार। तेरो जुन छ नि बिहारको ग्याङस्टर को भन्ने मलाई सोध्न साला। तेरो बिहारीको ग्याङस्टर, तेरो बिहारको त्यो ग्याङस्टर त्यो बिक्की र ज्याकी भन्ने छ नि, नेपाल आयो भने नि त्यसले पनि नेपालीको गोली हान्छस् बुझिस्। नेपाली तेरो त्यो इन्डियनको त्यो बिहारी छ नि, त्यो साला बिहारको डन भनेको नि ज्याकी र मनु, सबैभन्दा ठुलो जेकी मनु हो होइन। तेरो बिहारको डन मलाई पनि थाहा छ होइन। त्यो खातेहरूसँग मैले पनि लिङ्क गरेको मान्छे हो, पहिला गरेँ पनि मैले धेरै गरेँ होइन। तर यदि तिनीहरू पनि बाहिर 10 साल इन्डियनहरू चाहिँ ट्यारे झुके म्यासले बुझिस्। हाम्रो नेपालीहरूको बानी थाहा छैन होलास् भाइ। राम्रोमा राम्रो छ, दुःख पर्दा जसलाई पनि हेर्छु। हाम्रो नेपाली बानी यस्तो छ बुझिस्। तर न्यु खोज्न आयो भने नि मा कसम नेपालीको हातबाट बन्दैन बुझिस्। यतिको याद राख। त यदि राम्रो मान्छे बन्छस् भनेदेखि नेपाली तँलाई एउटा गल्ती नेपालीले माफी दिएर छोड्छ। बारम्बार गल्ती गरिस् भने नि फेरि त नेपाल आएको थाहा पाएर त कसको घरमा गएको छस् नि, खोजी हानिदिन्छ साले। त के बढी भुक्छस् हामीसँग? हामी नेपाली इन्डियन यस्तो रे, के अरे गोर्खाली इन्डियन रे म्यासला। उही तैँले स्कुलबाट पढेनस्? तेरो अनुहार त हेर्दा पढेको जस्तो लागेन यार मलाई त टिकटकमा भाइरल भएको मान्छे होस् त पढी लेखेको भयो नि तेरो दिमाग छ नि, कहिले त्यस्तो कुरा आउँदैन। त यदि पढी लेखेको मान्छे हो भनेदेखि नि नेपाली भाषा छोड्दे। यदि तैँले आमाको दुध चुसेको होस् भनेदेखि होइन, तैँले नेपाली भाषा तैँले पढेको होस् भनेदेखि प्लिज डोन्ट टक नेपाली भाषा। ओके, इट्स माई कन्ट्री, आई सल्युट यु माई फ्रम द नेपाल, जय नेपाल, बट आई लाइक यु फ्रम नेपाल बुझिस् नि। म नेपालको लागि नि वही त इन्डिया भुक्छस् नि। ल एउटा कुरा भन्, एउटा यति रिक्वेस्ट गर, त इन्डियाको लागि त मर्न सक्छस् त सक्छस्? फुक्का साले त के बढी भुक्छस् उही भन्नु। त के बढी भुक्छस्? तेरो साला तेरो इन्डियाले नसकेर हाम्रो नेपालीलाई किनेर लगेर राखेको छ यार तेरो बर्डरमा, पाकिस्तानको बर्डरमा बुझिस्, काश्मीरमा। हामी नेपाली तिमीहरूले नसकेर नि नेपालीको हेल्प मागेर नेपालीको साथले तिमीहरू बचेको छस्। त के बढी भुक्छस् भाइ साला। उही हाम्रो नेपाली दाजुभाइले गएर तेरो इन्डियामा आएर चोरेर खाएको छैन बुझिस्, काम गरिखाएको छस्। अनि त ओइ एउटा कुरो सुन त भाइ, तैँले त भन्थ्यो नेपालीहरूले त यस्तो गर्यो उस्तो गर्यो भन्दै थियो नि त नि, के अरे आएर भाँडा मल्छस् भने। त पुरै त्यो किचनमा बसेर साला त्यो पुरा यस्तो ह्यान्ड ग्लोभ लगाएर त पुरा यस्तो मुसिरहेको थियो त पिठो। त्यो चाहिँ के त्यो अफिसमा काम गऱ्यो होला तैँले? अनि तैँले भन्थ्यो नि आसामलाई सल्युट गोर्खालीमा मान्छ अरे। ला तेरो इन्डियामा नि तिमीहरू भने एउटा बिचमा बसेको मान्छे होस् कि त्यो भिरमा उम्रेको हाम्रो भन्छ नि, हाम्रो यहाँ पुर्खौलीहरूले भन्छ नि होइन, भिरमा फलेको फर्सी उँधो जाउँ कि उँधो जाउँ भने जस्तै हो कि तिमीहरूको जिन्दगी बुझिस्। कुनै टुङ्गो छैन। इन्डियाको सपोर्ट नगर भाइ। भोलि साल भिख माग्नुलाई तिमीहरू नेपाल आइपुग्नुपर्छस्। नेपाल आउने बेलामा त्यतिखेर नेपालीको मन कस्तो हुन्छ त्यतिखेर थाहा पाउँछस्। तैँले भनेको थियो नि यति भुकेछस् भाइ, यति भुकेछस् यार, तँलाई भेट्नु पाएको भने सालातिर पाट फुटाइदिन्थ्यो। तेरो जस्तो त तेरो हिचाडा कन्ट्री तेरै देश, रन्डी खाना पनि तेरै देश, तेरै इन्डियन है, तेरो इन्डियाको मान्छे है। म इन्डियालाई भन्छु होइन, म इन्डियालाई भन्न चाहन्छु है। यहाँ अलिकति मेरो बुढीले फोन गरेर अलिक डिस्टर्ब भइरहेछ है, केही छैन। तेरो दिदी बहिनी बेच्ने पनि तेरै देश, पैसाको लागि आमा बेच्ने पनि तेरै देश, तेरै इन्डिया। अनि हामी त आमासरी मान्छे यार भाउजूलाई है। सुन, आमासरी मान्छे मेरो, हामी भाउजूलाई आमासरी मान्छे नेपालीले होइन।
आमासँग भाउजूसँग सुत्ने पनि सेक्स गर्ने पनि तिरै देशको मान्छे त इन्डियनहरू। नत्र हेर साले प्रन भिडियो सर्च गरेर हेर, याद गर है। तल म राम्रोसँग तल एउटा सल्लाह दिन्छु। तिमीहरू हिन्दू कन्ट्री भन्छस्, तेरो इन्डियालाई नि ओइ हिन्दू कन्ट्री भन्छस् होइन, हिन्दू कन्ट्री भन्छस् तिमीहरू। हिन्दू कन्ट्री भन्ने कन्ट्रीमै साला गोरु काटेर घिच्ने पनि तेरै देश त, सब दुनियाँलाई झुक्याएर खाने लुटेर खाने पनि तेरै देश। अनि हामी चाहिँ के भुत्र खाने खोजेको मायासाले मुजी के खाने खोजेको इन्डियन? ओए इन्डियनहरू यति कुरा याद राख्छ साले, धोती मायासालहरू। तँलाई हामीले नेपाली त्यति धोती भन्दैन बुझिस्? किन धोती भन्छ तँलाई थाहा छस्? त धोती भएर नि व्यवहार नै धोती जस्तो काम गर्छस्। यदि नेपालीले चाह्यो भने नि हेर भाइ, तल धेरै तल आएर नेपालमा फेरि इन्डियामा घुसेर मार्नु पर्दैन। हामी नेपालमा बसेर मारिदिन्छु तिमीहरूलाई, बुझिस् नि? हामी नेपालमै बसेर मारिदिन्छु। तेरो मुजी त्यो मुजी शब्द हामीले त्यो मुजी शब्द कोसीको ढोका फुटाउन हामीलाई त्यो कुनै ठुलो काम होइन, बुझिस् नि? यदि च्यालेन्ज नगर, यदि हामीले तिमीहरूलाई हामीले चाह्यो भने नि साला सेकेन्डमा मारिदिन्छ। सेकेन्ड 5 मिनटभित्रमा होइन, 5 मिनटभित्रमा तेरो इन्डिया सखाप गरिदिन्छ हामी, बुझिस्? तेरो जस्तो त्यो के अरे त्यो हिसाडाको चुसेर खाएर हुर्किएको छोरो होइन हामी त साला। 1 by 1 टु यो। बट हामी एउटा सिस्नो खाएर आमाको दुध खाएर हुर्केको छोरो हो भाइ। हेर साला नेपालीको पावर हो, एकचोटि भिडेर मात्रै देखा न, तेरो इन्डियनको साला ब्यान्ड बजाइदिन्छ हामी। हामीलाई हिन्दी पनि बोलाउँछ, हामीले हिन्दी इङ्ग्लिस सब अल टु अल साला। हामीलाई यो कन्ट्रीमा धेरै पनि नबोले पनि 50% कन्ट्रीको हामी साला बोल्न सक्छ भाषाहरू हामी, बुझिस्? तर इन्डियन साला जस्तो भिकमार हामी यस्तो गर्न आउँदैन, यस्तो गर्न आउँदैन हामी त। प्लिज यसो एक 2 रुपये दे दो ना, हम थोड़ा आज से भूखा रहिए, खाना नहीं पाया, प्लीज दे दो ना। ऐसे हम बैठना नहीं सकता है, नहीं बैठा है हम तो काम करके खाता हूँ भाई, परिश्रम करके खाता हूँ। हमारे पास में ताकत है, पावर है, दिल भी है, बुझिस्? साला ओए साले पाण्डु एउटा कुरा भन्छस् म्यासाले त, म्यासाले लोकल ट्रेन चढे हेर त। म्यासाले हिचाडाको तेरो हिचाडा कति आउँदो रहेछ तेरो इन्डियामा हिचाडाहरू? तेरो लोकल ट्रेन चढ होइन, तेरो हिचाडाहरू कति आउँदो रहेछ? हाम्रो देशलाई हिचाडा भन्थ्यो नि, हामीलाई हिचाडा भन्थ्यो नि, तेरो देशलाई हिचाडा भन्छस् यार त। म्यासाले कुत्ता, म्यासाले बोका, म्यासाले त्यो तेरो थपडा चेन्ज गरिदिन्थ्यो यार भेट्न पाएको भएदेखि भाइ। त कहाँ बसेर भोकेछस्? इन्डियामै भयो भने। तर के छैन, यदि बाइचान्स यदि नेपाल आएर झुकिस् भने चाहिँ राजा तिरो म म्यासन होइन थपडा चेन्ज गरिदिन्छु। ओके साथी हो, अब मेरो एउटा रिक्वेस्ट गर्न चाहन्छु है मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। सरी त्यसको लागि चाहिँ होइन, मैले नराम्रो पनि बोल्यो होला, राम्रो पनि बोल्यो होला, त्यो मलाई थाहा भएन होइन। तर यदि मेरो यो भिडियो सेयर गरेर साला जति यो मेरो यो भिडियो छ नि होइन, सबै ग्रुपमा हालिदिनुहोस्। यदि तपाईँहरूले यो ग्रुपमा गर्नुभएको हुनुहुन्छ भनेदेखि मलाई होइन गरिदिनु भएको बापत म तपाईँहरूलाई एउटा पुरस्कार दिन तयार दिने छु म चाहिँ होइन। तर यो भिडियो इन्डियनहरूलाई यो साले त्यो धोती, यो आसामको धोतीसँग पुगोस् यति नै आग्रह गर्दछु है त। यदि मेरो यो भिडियो सेयर गरिदिनु होला, भिडियो सेयर गरे बापत मसँग आउनुहोस्, इनबक्समा आउनुहोस्, मेसेज गर्नुहोस्। भोलि पर्दाखेरि हेल्प माग्नको लागि होइन म पनि माग्न आउने छु हजुरहरूको लागि। म त नेपाली हो, मेरो नेपाली दाजुभाइको, मलाई नेपाली दाजुभाइ सधैँ चाहिन्छ, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ। हामी त इन्डियन होइन। यदि मेरो एउटा कुरा यदि सक्नुहुन्छ भनेदेखि हजुरहरूले यो मेरो भिडियो सेयर गरिदिनुको लागि रियाज जोड्न चाहन्छु। र यो हिचाडाको देशको मान्छेले सुनोस् मेरो यो भिडियो, बस यति नै कामना गर्नेछु म त है त साथी हो। ल त अहिले बाबाई, पछि यो कस्तो आउँदो रहेछ, के हुँदो रहेछ भिडियोमा म एकचोटि हेर्न चाहन्छु होइन। र
हिचाडाको देशले धेरै हेपिरहेको छ होइन। यति मेरो यो भिडियो चाहिँ सेयर गरिदिनु नभुलिदिनु होला। त जस्तो इन्डियन भिकारी हामी भिकारी जस्तो इन्डियन जस्तो भिकारी हामी देश होइन होइन नेपाली हो साला एभ्रिथिङ यहाँ साला ढेँडो खाएर हुर्केको छोरा एभ्रिथिङ हामी जेमा पनि त आएछु हिचाडा जस्तो हामी होइन। तर यो भिडियो चाहिँ लास्टमा है ओए त्यो आसाममा बस्ने छक्का एउटा कुरा सुन है तँलाई तैँले मलाई भन्छस् है 100 तैँले भन्ने शब्द म त अहिले पनि भनिदिन्छु। मैले बाल पालेको छु मेरो बाली हेर यति लामो छ होइन हेर्छस् नि यति लामो छ है तैँले मलाई छक्का नै भन्छस् पहिला सुरुमा होइन छक्का तैँले मलाई भन्छस् छक्का त होस् यार बुझिस् त छक्का होस् मेरो लागि चाहिँ किनकि तेरो गेटअप नै छक्का जस्तो छस् त्यही भएर मैले तँलाई भनेको छु। ओके हिचाडा अलिकति राम्रोसँग ध्यान दिएर सुन है याद गर लास्टमा आफ्नो दिमा आफ्नो ज्यान बचाउनु मन छस् भने नेपाली गाली नगर है। ओके बाई बाई। मेरो भिडियो सेयर गरिदिनुको लागि साथीहरूलाई सबैलाई अनुरोध गर्दछु। बाई।